उत्तममा मिटिङ गर्ने अनि आफ्नो कुरो दाबी गर्ने भन्दा पनि एक प्रकारले एउटा फादर फिगर बनिकन यो काम गर्नको निम्ति यहाँले एउटा आँट राख्ने, साहस गर्ने, त्यो कुराको लाइभली बहस गर्न सक्ने के सोच राख्नु भएको छ? किन दाबीहरू जोडेका छन्, प्रश्न पनि उब्जिएको छ। यति राख्न चाहन्छु, यो प्रश्न सोधेर तपाईँलाई आनन्द आएको छैन, दुःख लागेको छ कि यसरी काउन्टर क्लेम एन्ड क्लेमहरू आइरहेका छन्। धन्यवाद। पास्टर मनोज तामाङ उहाँले हुनुहुन्छ। एनसिएफएल पोल्ट्री संस्था नै हो, छाता नै हो, लगाउँदैन म उहाँबाट सुरु गरौँ। जय मसीह। फेरि पनि उहाँहरूलाई यो 3 लाख कसले पठायो के भयो भने चाहिँ हामीले बोल्नुभन्दा हामीसँग भएको प्रमाण बोल्ने हो। अनि प्रमाण वर्षभन्दा कुरो चाहिँ के हो, अब सिबी गजले पठायो कि एनसिएफले पठायो भने चाहिँ हामीसँग जुन कुराहरू छ त्यही बोल्ने हो। नम्बर 1। नम्बर 2, अब महासङ्घले नै यो सबै कुरा यो मान्छेले जेल नियमको विषयमा बहस गर्नुपर्ने भन्ने कुराहरू सुन्दा अब एक प्रकारले त अब यो विषयमा त हामीले महासङ्घलाई छोएका छैनौँ, महासङ्घको छेउ सर कतै हामी छोएका छैनौँ। यसको आधार चाहिँ एनसिएसले जुन काम अहिले गर्यो भनौँ न, भाइ केशवको तर्फबाट, हामी सबैको तर्फबाट यो कुरा चाहिँ अब महासङ्घले कुराहरू गर्नुभन्दा अगाडि एनसिएसको सुरुवातको एउटा दर्शन मध्येमा यो एउटा दर्शन थियो। 24-25 वर्ष अगाडिदेखिकै हो। महासङ्घले यो कुराहरू कहाँबाट ल्यायो, उहाँलाई कुन चाहिँ प्रान्तका चर्चले यो कुराहरू अधिकार प्रत्यायोजन गरेको थियो हामी जान्दैनौँ। तर अब स्पष्ट कुरो चाहिँ के भन्छ, एउटा कुरामा त म कुरो साह्रै चित्त बुझ्यो, यो कुरोले कन्फ्युजन डेफिनेटली ल्याएको छ र कन्फ्युजन चाहिँ हामी आफैले क्रिएट गरेका हौँ। यसको सम्भागी हामी कसैलाई अरूलाई दोष दिन मिल्दैन र यो कन्फ्युजनको एउटा क्ल्यारिटी ल्याउने एउटा वातावरण कुनै दिन कुनै समयमा बन्ला कि भन्ने कुरामा हामी आशावादी छौँ। तर त्यसको लागि चाहिँ एउटा स्पिरिट को विकास हुन जरुरी छ, एउटा क्रिएटिभ स्पिरिट आउन जरुरी छ। अनि यहाँ यो आधारविहीन कुराहरू गर्दै हिँडेर अब यो झन्झन यसमा गतिरोध पैदा भइरहेको छ नि, यो विषयमा पूर्णविराम आउनुपर्छ भन्ने कुरामा हामी सहमत छौँ र यो क्षेत्रमा सोचिराखेका छौँ। भाइ सिबीले कहाँ के गर्नुभयो, कस्तो गर्नुभयो, कसको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, त्यसो त उहाँको थुप्रै के होला हामीलाई थाहा हो। तर जहाँसम्म एनसिएसले यो कुराहरू चाहिँ गरेको छ अहिले, अनि यो हामी सबैको तर्फबाट एउटा कलेक्टिभ भोइस लिएर जानु भएको छ। यो भोइसभित्र चाहिँ इन्डिभिजुअल भोइसभन्दा कलेक्टिभ भोइस र यसमा मोर क्यारिस्मेटिक भोइस भन्दा एक्लेजिस्टिकल भोइस छ योभित्र। त्यस कारण यो भित्र त्यो भएको कारणले गर्दा हामी एनसिएफ नेपाल जो 62 वर्षको इतिहास बोकेर हामी अघि गइराखेका छौँ, हामी सँगसँगै छौँ र एनसिएसको चर्चप्रतिको धारणा, एनसिएसको मण्डलीप्रतिको एउटा एटिट्युड होइन, त्यो सब कुरा हेरेर यसको बेस छ। मण्डली यो सङ्गठनसँग उभिएको छ। अनि त्यसले गर्दाखेरि पनि हामी एउटा धन्यवाद दिन्छौँ कि अहिलेको अवस्थामा चाहिँ हामी कसरी गर्दैछ भने किन गर्दै हुनुभएको तपाईँहरूले, हामी त्यो प्रश्न गरिराखेका छैनौँ। लेट देम डु इट। हामी को हौँ? कारण समय पनि यस्तै छ, यो एउटा कन्ट्रोलिङ गर्ने समयभन्दा एउटा कोअर्डिनेसनमा सबैलाई ल्याउने समय हो जस्तो मलाई लाग्छ। र यतिखेर महासङ्घ एनसिएफ भन्नेतर्फ हामी गइराखेका छैनौँ। हामी जे गरिराखेको छौँ प्रभुको निम्ति, अघि मैले भने कि पहिला फिलिपीको 1 अध्यायको चाहिँ 12-13 पद अनुसार हामी जे गर्छौँ, हाम्रो जेलमा जाने भाइहरूकोद्वारा, जेलदेखि बाहिर रहेको व्यक्तिद्वारा सुसमाचारको वृद्धि भएको होस्। यसमा इन्डिभिजुअल प्रमोसन, एडभर्टाइजमेन्ट कुराहरू नआएको होस्। हाम्रो धारणा यही हो कि कता बहाव चाहिँ उतै गएको हो। र अर्को एकदमै नमिठो कुरो चाहिँ के भएको छ भने नहुनुपर्ने हो, नआउनुपर्ने हो। तपाईँ पत्रकार बन्धुहरू यो विषयमा अहिले सेन्सिटिभ प्रकारले प्रस्तुत गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, मेरो आग्रह हो तपाईँहरूलाई। अब कसले पाउने भन्ने रोगले अहिलेको उसमा हामी सबैजना ग्रसित भएका छौँ। यो काम गरे बापत
हामीले बाइबलको तथ्यलाई एकतिर पन्छाएका छौँ, जसले भन्छ प्रभु बढ्नु मसँग घट्नु, त्यो म्यान्डेटलाई हामीले भुलेका छौँ। र म जानु पऱ्यो, राति म ठुलो हुनु पऱ्यो, यहाँ आउनु पऱ्यो, मेरो नाम मिडियामा ठुल्ठुलो अक्षरले लेखिनु पऱ्यो, म सबभन्दा बढी आदिका कुराहरू, यो चाहिँ सबभन्दा क्षुद्र कुराहरू हुन् बिब्लिकल भाषाबाट भने चाहिँ। हामी प्रभुको सेवा गरौँ, प्रभुलाई विश्वास गर्ने मानिसहरू हौँ जो क्रुसमा टाँगिनु भयो, क्रुससम्मै आज्ञाकारी भएर हाम्रो निम्ति जानुभयो, उहाँलाई बिर्सेको छौँ हामीले। त्यसकारण युनिटीको बाधक अब कोही होइन, अन्य जातिहरू होइन, मन्दिर गुम्बा मस्जिद होइन, हामी आफै भएका छौँ। अनि त्यो हु गेट्स द क्रेडिट फ्रम इट, कसले जस भने यो कुराबाट हामी ढिला न छिटो कतिजना व्यक्तिसँग सबै समयको पूर्णता आएपछि हामीले फेस टु फेस बसेर हु डु यु रिप्रेजेन्ट, तपाईँलाई कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, मण्डलीको या तपाईँ आफ्नै, तपाईँ कसको राज्य बिल्डर गर्दै हुनुहुन्छ, प्रभुको कि आफ्नो, यो चाहिँ क्लियर कन्साइजली भन्नुपर्छ। हस्, थ्याङ्क यू। सानो कुरा भनेर यसमा नबोलौँ भन्दै थिएँ, तर प्रसङ्गवश मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ अनि यो मानिससम्म सही सञ्चार गर्नको लागि एउटा ठिक माध्यम जस्तो लाग्यो, यसरी भन्नै पर्ने भएको हुनाले भने यहाँ प्रश्न उठिहालेकोले भन्न खोजेको हो, नभए त मसँग थोरै कुराहरू मात्र भनेर मैले आज गर्ने विचार गर्दै थिएँ। तपाईँले भन्नुभयो तपाईँले समन्वय किन गर्नु भएन, समन्वयका प्रयासहरू नभएका होइनन्, हामीले माइनेटिङ पनि गरेका हौँ, हामीले कसले के काम गर्ने भनेको पनि हौँ, तर समन्वयको प्रयास गर्दा गर्दै पनि तपाईँलाई थाहा छ करार भङ्ग गर्ने कुराहरू हुन्छन् होइन। पुरानो करार हुँदाहुँदै नयाँ करार आउनु पर्यो, कारण किनभनेदेखि मानिसले आफ्नो करार पुरा गरेनन्, परमेश्वरले पछिबाट उहाँले अनुग्रह कृपा निम्ति उहाँले नयाँ करार ल्याउनु भयो। त्यस्तै गरिकन कति हामीहरूका बिचको सहमति अनुसार काम हुन सकेन, भएन, सँगै गएन, जान नसकेको कुरा एकदमै स्पष्ट हो। तर दाइले एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यदि हामीहरूमध्ये पनि कसैले व्यक्तिको मात्र केही व्यक्तिको मात्र हाम्रो प्रतिनिधित्व गर्दैछौँ भनेदेखि तपाईँले हामीलाई खबरदारी गर्नुहोस्, हामीलाई सबैको सामने उभ्याइदिनुहोस्। तर हामीले मण्डलीको लागि भनेर गरिराखेका छौँ भनेदेखि त्यो कुरा पनि हुनुपर्छ। म विश्वास गर्छु समय छिट्टै आउँदैछ, हामी मण्डलीको लागि गर्दैछौँ कि व्यक्तिको लागि गर्दैछौँ। सायद अब मण्डलीहरूले पनि स्पष्ट गर्ने बेला आयो होला कोसँग छ भनेर। यो एकदमै मन नपर्ने कुरा, अहिले सँगै जाने कुरा गर्दैछौँ, यो शब्द भन्दाखेरि साह्रै तुच्छ क्षुद्र सुनिन्छ, नराम्रो सुनिन्छ। अब किता काट, कुन चाहिँ ब्ल्याक हो, कुन चाहिँ व्हाइट हो, कुन चाहिँ ठिक, कुन चाहिँ बेठिक भनेर स्पष्ट गर्ने बेला आइसकेको छ। नेपालका मण्डलीहरूले भन्नुपर्छ कसले कसको प्रतिनिधित्व गर्दैछ भनेर भन्ने कुरा चाहिँ स्पष्ट भन्ने बेला आइसकेको छ जस्तो लाग्छ। यदि त्यसो भइदिए पनि सायद नेपालका मण्डलीहरूको लागि त्यसले एकदमै सजिलो बनाउँदछ। फेरि पनि म यो भन्न चाहन्छु, यो चाहिँ क्रेडिट लिनको लागि पनि होइन। अनि अर्को कुरा, आज यसरी पत्रकार सम्मेलन गर्नुपर्ने थिएन, हिजो त्यहाँ भइसकेको कुरा थियो, तर पनि एउटा कुरा के भने मण्डलीका अग्रजहरू, हाम्रा एनसिएसका अग्रजहरूले यो कुरा सबैलाई स्पष्ट गर्नुपर्छ भन्नुभएको कारणले एउटा कारण थियो। अर्को कारण चाहिँ हामीलाई लागेको थियो मङ्गलबार छुटेर उहाँ फ्लाइटमा आउनुहुन्छ, त्यसपछि यहाँ बसेपछि सबैजनालाई बोलाएर हामीले यो हामीले बताउने भन्दा पनि व्यक्ति आफैले स्पष्ट बताइदियोस् भन्ने हामीले चाहना राखेका थियौँ। तर फ्लाइट नमिलेको कारणले, विभिन्न कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। उहाँ यता आउन सक्नु भएन, सिधै पोखरा जानु भएर त्यहाँ त्यो पत्रकार सम्मेलन राखिएको थियो। कतिजना मित्रहरूलाई हामीले खबर पठाएका थियौँ, यो कुरा भएपछि हामी तपाईँलाई जानकारी गराउनेछौँ भनेर। क्षमा गर्नुहोस्, उहाँ काठमाडौँ नआउनु भएको कारणले हामीले सिधै यहाँ त्यो काम गर्न सकेनौँ। तर पनि आज यो पत्रकार सम्मेलन यहाँ हुन सकेको छ। थोरै भए पनि हामीले तपाईँलाई प्रस्ट्याउने मौका पाएका छौँ। विभिन्न प्रकारका भ्रमहरू छर्ने काम भएको कारणले गर्दाखेरि पनि होला हाम्रा अग्रजहरूले उहाँहरूले मिटिङमा उहाँहरूले भनिदिनु भयो यो कुरा सबै जनमानसमा जानुपर्छ, स्पष्ट गरिदिनुपर्छ भन्नुभएको कारणले मात्रै। नभएदेखि मलाई यहाँ सोध्नुहोस्, म आफै हो विरोध गर्ने मान्छे, अहिले पत्रकार सम्मेलन नगरौँ, न्यायालयमा मुद्दा विचाराधीन छ,
100मा 99 पनि भएको छैन, केही पनि भएको छैन। एउटा छुट मात्र पाएको, भित्र बस्नुको सट्टामा बाहिर बसेर मुद्दा लड्नलाई मौका मात्र पाएको छ, त्यो अवसर मात्र पाएको छ। त्योभन्दा बढी कहीँ पनि गएको छैन। त्यसैले गर्दाखेरि पत्रकार सम्मेलन गरेर के गरेर न्यायालयमा विचाराधीन मुद्दालाई न्याय सम्पादन गर्ने काममा कुनै पनि प्रकारको प्रभाव पर्ने काम हामीबाट नभएकोस् भन्ने हिसाबले पनि हामी अहिलेलाई नगरौँ। सबै सकिसकेपछि गरौँ न, राम्रोसँग गरौँ, पहिला काम गरौँ अनि त्यसपछि जे गर्नुपर्छ गरौँ भन्ने खालका विचार राखेको थिएँ। भाइहरू हुनुहुन्छ, यदि मैले गल्ती भनेको छैन भने मैले गल्ती भन्दैछु भने कृपा गरिकन मलाई सुधार गरिदिनुहोस्। म आफूले बोलेका कुराहरूमा म अडिग रहन चाहन्छु। हामी सबैजना नै म्यान अफ प्रिन्सिपल भन्छ, हामी जे बोल्छौँ त्यो गर्ने मान्छेहरू हुनुपर्छ। कि चाहिँ बोलेपछि चाहिँ हामीले गर्नुपर्छ, हामीले त्यो गर्ने हुनु नै पर्छ जस्तो लाग्छ। आउँदा दिनहरूमा पनि चाहे जुनैसुकै सङ्घ संस्था, मैले एनसिएसले नै मात्र गर्नुपर्छ, एनसिएफले मात्र गर्नुपर्छ भन्ने छैन, जुनैसुकै सङ्घ संस्थाहरूले पनि हामी गर्छौँ भने नेपालमा भएका सबै गुरुजनहरूको सहमति लिएर, यहाँका विश्वासीहरूले म्यान्डेट दिनुहुन्छ भने त्यो म्यान्डेट लिएर हामी अगाडि गएर गर्छौँ भने एकअर्कालाई सहयोग अवश्य पनि गर्नुपर्छ। यसमा कम्पिटेटिभ होइन, कम्पिटेटरको रूपमा होइन, कम्प्लिमेन्टेरियनको रूपमा हामी गर्न सकौँ, हामीहरूको त्यो प्रार्थना छ, इच्छा पनि त्यही नै छ। हस्, धन्यवाद। माफ गर्नुहोस्, म लामो बोलेँ, म नबोल्ने हिसाबलाई बिहान भन्छ म केही पनि बोल्दिनँ है, मेरो धन्यवाद भन्नु मात्र छ भनेको थिएँ, तर प्रश्न उठेपछि मैले जवाब दिनु पऱ्यो। सरी, एउटा प्रश्न सोध्न चाहेँ। हजुर, अनि संयुक्त पत्रकार सम्मेलन भनिएको छ, अनि एकदम राम्रो कुरो पनि छ। दुईवटा संस्था, ऐतिहासिक वर्गको संस्थाहरूको यो ब्यानर देख्दा हामीलाई खुसी लागेको छ। अनि हामी पनि सिक्दैछौँ। जसरी यो सम्मेलन हुँदै गर्दाखेरि बिहा भएको छ तर व्यवहार नभएको अनुभव भइरहेछ। जसरी चाहिँ जुन व्यक्तिले यत्रो पत्रकारहरूको अगाडि बोल्नुपर्ने थियो त्यो हामी सुन्न चाहन्थ्यौँ र हाम्रा मानिसहरूलाई भन्न चाहन्थ्यौँ। तर त्यो चाहिँ सबभन्दा खड्केको विषयले तपाईँहरूले संस्थाले अलिकति भूमिका खेलिदिएको भए उहाँको उपस्थितिले अझै चाहिँ हामी क्लियर हुन सक्थ्यौँ होला। सायद अलिकति हिजोको कि अस्तिको पोखरामा भएको सम्मेलनले अब दुईवटा त्यहाँ मिडिया मात्र गएको थियो, त्यसले केही न केही चाहिँ कभरेज गर्यो, तर सम्पूर्ण त कभर गरेको छैन नि त। सबको आफ्नो भ्युहरू हुनसक्छ वा सबको आफ्नो प्रकार हुनसक्छ। त्यस कारण चाहिँ यो पत्रकार भइरहेको बेलामा चाहिँ उहाँ हुनु चाहिँ एकदमै जरुरी थियो। तपाईँको यो प्रयास राम्रो छ, तर यसलाई अझै सुगन्ध भएको भए र उहाँ उपस्थित भएको भए र उहाँको फ्यामिली भएको भए चाहिँ अझै सबै कुराहरू क्लियर हुन्थ्यो। म अलिकति भन्नु यो विषयमा। अब हाम्रो लागि चाहिँ उहाँहरूलाई छिट्टै घर पुर्याएर श्रीमान श्रीमतीसँगै बस्ने बनाउने कि काठमाडौँ लिएर आएर 14 दिन राख्ने भन्ने विषयमा हामीलाई जोखिमको कुरा थियो। किनभने उहाँ चाहिँ एउटा हामीले पहिला प्लान गर्दाखेरि चाहिँ प्रायःजसो चार्टर प्लेनहरू तपाईँलाई थाहा छ, डोल्पामा उहाँ जाँदाखेरि 26वटा गाडी र 10वटा मोटरसाइकल हालेर लानुभयो। सरकारले त्यसरी नै 10वटा मोटरसाइकल र 26वटा गाडी ल्याएर घरसम्म ल्याइदिएको भए त्यो चाहिँ उत्तम हुन्थ्यो, तर केही पनि गरेन। तपाईँलाई थाहा छ, रिहा भयो र त्यो रिहा भइसकेपछि उहाँ चाहिँ जुफाल एयरपोर्टमा गएर बस्नुभयो। जुफाल एयरपोर्टमा बस्नुभयो, आज केही आउँछ कि प्लेन आउँछ कि, अनि त्यहाँ कर्मचारीहरू विशेष चार्टर एकाउन्ट गरेर गएको कारणले गर्दा कहिले फिर्ता आउँछ भन्ने थाहा नभएर उहाँलाई काठमाडौँ नै ल्याउने प्लान थियो, किनभने प्लेन त्यस्तै थियो। त्यस कारणले हामीले यहाँ नै गर्ने विचार पनि गरेका थियौँ। तर त्यो प्लेन चाहिँ अकस्मात रुट चेन्ज गर्यो र उहाँ आफैले, हामीले पनि होइन, उहाँ आफैले नेपालगञ्ज भए पनि जाउँ भन्ने निर्णय गरेर नेपालगञ्ज आउनुभयो। अब हामीलाई आपतको कुरा के, मिडियामा भने पनि हुन्छ, आपतको कुरा के, उहाँ यत्रो दिन 100 कति दिन होइन, 105 दिन 6-7 दिन भइसकेको थियो होइन। अब त्यत्रो दिन परिवारबाट छुटेर बसेकोलाई नेपालगञ्ज आइसकेपछि हामीले माइक्रो हामीले माइक्रो पनि के अरे स्कोर्पियो पनि रिजर्भ गरेर पोखरा पठाएका हौँ। मैले त अहिलेसम्म पैसा पठाउनै बिर्सिरहेको रहेछु। यो पैसाको विषयमा कसले कता पठायो भन्ने हामीले हेर्न बाँकी नै छ। उहाँले पठाएको भए पनि हामी त्यो फिर्ता माग्छौँ, फिर्ता दिन नि चाहन्छौँ कति कुरा, अथवा फिर्ता लिन नि चाहन्छौँ। डबल त पैसा लानु भएन, हामीलाई पनि त्यस्तै लागेको थियो बुझिसके भनेर। त्यसपछि हामीले त्यहाँबाट स्कोर्पियो रिजर्भ गरेर हामीले पोखरासम्म उहाँलाई पठाउने निर्णय गर्यौँ। कारण परिवार अति नै महत्त्वपूर्ण छ। उहाँको मण्डली पोखरामा छ, त्यहाँ पोखरामा मण्डलीहरू पनि छन्।
हाम्रा नेपाल क्रिस्चियन समाजका प्रतिनिधि पनि छन्, एनसिएफका प्रतिनिधि पनि छन्, जहाँ भोलिमा हुलमिल भएर काम गर्नुपर्छ, सँगै मुद्दा लड्नुपर्छ, त्यहाँ व्यक्ति नै छन् भनेर हामीले त्यो निर्णय गऱ्यौँ। ठिक छ, हाम्रो भने जस्तो भएन, हामी तपाईँहरूलाई सबै कुरा बताउन सकेन। तपाईँलाई हामीले भनेका थियौँ कतिजनालाई, उहाँहरू आउनुहुन्छ, उहाँकै मुखाकारबाट हामी तपाईँहरूलाई भन्न लाउँछौँ भनेर पनि भनेका थियौँ। अहिले पनि अब अहिले माफ गर्नुहोस्, हामीले त्यो कुरा अहिले गर्न सकेनौँ केही समयको लागि, सायद हजुर सम्भावना छ, तर काठमाडौँ आउने सम्भावना धेरै छ। हजुर म सक्दिनँ। त्यस कारणले गर्दा हामीले उहाँलाई पोखरा लानु पर्यो र पोखरा गएपछि पोखराको समाजले नै उहाँ आइसक्नुभयो पोखरामा, नि उहाँ गर्नुहोस्, तपाईँहरू पनि आइदिनुहोस् भनेर हामीहरू पनि यहाँबाट केही व्यक्तिहरू त्यहाँ जान सक्यौँ। अर्को कुरा, म अब यो मिडियाको कुरा म जान्छु कि जान्दैन, सुनिल भाइ र यो के अरे हाम्रो नाम बिर्सेँ, कुमार सिंह विष्ट है, म माफ गर्नुहोस्, म त्यस्तो भएको छु कि ठ्याक्कै आउँदैन, अलिकति स्लो मोसनको। त्यस कारणले उहाँहरूसँग भिडियो छ। यो नयाँ प्रकारको एउटा टेक्नोलोजी मैले भनेर हुन्छ भने हुँदैन, थाहा छैन, खिचेकोले दुःख गरेको त के दिन्थ्यो र होइन, तर पनि उहाँले दिए भने चाहिँ त्यो ओरिजिनल दियो भने तपाईँले बनाइदिए पनि हुन्छ एउटा कुरो चाहिँ होइन। तपाईँ उहाँहरूसँग पत्रकार सम्मेलन आयोजना भयो होइन, हजुर, पोखरेल कृषि समुदायले पत्रकार सम्मेलन बोलाएको पनि हामीलाई, हामी चाहिँ पहिलेदेखि म आफै त्यहाँ गएको कारण चाहिँ पत्रकार भनेर मलाई एनसिएस लिएको पनि होइन। यहाँलाई प्रश्न गर्न चाहन्छु, पत्रकार सम्मेलनको आयोजना पनि होइन, त्यहाँ उहाँले चाहिँ पोखरेल कृषि समुदायले चाहिँ धन्यवाद कार्यक्रम आयोजना गरेको हुन्छ। ठिक छ, त्यस कारणले उहाँहरू त्यहाँ जानुभएको छ। अब उहाँको कुराहरू, उहाँ चाहिँ युट्युबर हो, एउटा दुइटा आइसक्यो अहिले नै होइन, अरू पनि आउँछन् होइन। त्यसले गर्दाखेरि पनि हामीले उहाँलाई यहाँ ल्याएर नसकेको कारणले हामीलाई के लाग्यो भने बेहुला बिनाको विवाह भने जस्तै पनि भन्नुभयो, त्यो ठिकै पनि हो। तर अहिले हामीले भनेको कुरा चाहिँ यो बाहिर मण्डलीमा गएको अफवाह जो कुरा छ नि त, त्यसको लागि हामीले केही क्लियरिटी गर्न सक्छौँ कि भन्ने विषयमा हामीले यो कुरा गरेका हौँ। कसैलाई दोष दिनलाई होइन, त्यो पनि तपाईँले बुझ्नु होला। र अरूले आफ्नो प्रकारले के काम गरे के गरे हाम्रा कुरा भनिदिएका छौँ कि हामीले, अरूका कुरा उहाँहरूले आफैले भन्नुहुन्छ यस्तो यस्तो गरेका थियौँ भनेर। र कोही बिचमा यहाँ केही यसो बिचमा यो दलालहरू छन् भन्ने पनि यो आउट हुने बेला हो। महासङ्घ र महासङ्घ भनिहाल्नु सिबी गतराज र अनि हाम्रो बिचमा यस्तो कुरा केही भएको छ भने त्यो बिचमा मैले नभन्ने भनेको छु, किनभने अब ठिकै छ, यो बिचमा केही कुरा त्यस्ता दलालहरू छन् भने पनि अब बाहिर आउने बेला हो। दुईतिरबाट पैसा ल्याएको छन् भने पनि बाहिर आउने बेला हो। हामीले भनिदियौँ, अब तपाईँले पनि अब तपाईँ चुपचाप त बस्नु मन थाहा छ, खोज्नुहोस्, पत्ता लगाउनुहोस्, झुटलाई झुट र सत्यलाई सत्य। हामीलाई पनि गुमराह पार्यो हो भने हामी पनि त्यो पैसा फिर्ता लिन चाहन्छौँ। हजुर, ल म पहिलो प्रश्नको उत्तर दिनु, त्यहाँ पैसा कुरा गर्न 3 लाख पठाएको तपाईँले जसरी यहाँ लिडरका साथ हामीलाई प्रश्न सोध्नुभयो, त्यो 3 लाख पठाएको रिसिट कहाँ छ भनेर महासङ्घलाई पनि सोध्नु होला। हामीसँग पठाएको पैसा त सबै रिसिट छ, कहाँबाट आएको पनि रिसिट छ। त्यस कारणले गर्दा यदि महासङ्घ चाहिँ यो नेपालको जिम्मेवारी संस्था हो भने त्यहाँ आधिकारिक तौरले बोलेको रिसिट मिडियालाई देखाउनु। तपाईँले जसरी हामीलाई प्रश्न सोध्नुभयो त्यही लिडरका साथ उहाँ गएर रिसिट माग्नु म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, त्यसपछि आएर तपाईँको अब नेपालमा समय समयमा जनमत सङ्ग्रह गर्न पर्यो भनेर सरकारले पनि आवाज निकालिरहेको छ। अब इसाई समाजले पनि विशेष गरी हाम्रो सम्मानित दाजु, मैले अस्ति पादरी गङ्गा प्रसादको उसमा नि मैले बोलेको थिएँ र आज फेरि दोहोर्याउन चाहन्छु। जबसम्म एनसिएफ जो यो नेपालको ऐतिहासिक संस्था जसको यो हाम्रो जग हो, त्यो जगलाई हामीले आदर गर्दैनौँ भने एनसिएसलाई पनि आदर गर्दैन, महासङ्घलाई पनि कसरी आदर गर्दैन। एकतामा आउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदर हो, किनकि जहाँ आदर छैन त्यहाँ आश्चर्य कर्म कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो सबजनाले म यो गर्छु त्यो गर्छु भन्दाको बेलामा अब नेपाल सरकारको सम्पूर्ण देशको जनमत सङ्ग्रह गर्न चाहिँ गाह्रो हुन्छ। तर नेपालमा अहिले इसाई समाजमा चाहिँ यो एनसिएफको आधिकारिकता र एनसिएसको आधिकारिकताको लागि हामीले सिम्पली जनमत सङ्ग्रह गऱ्यौँ भने कसको पछाडि कति चर छ र कसले चाहिँ के म्यान्डेट दिएको छ भन्ने कुरो गऱ्यौँ भने
7 दिनभित्र थाहा हुन्छ कसको पछाडि कतिजना छ भनेर। त्यस कारणले गर्दाखेरि तथ्याङ्क सङ्कलन गरेर हामीले गऱ्यौँ भने यो अब एउटा साइकल सङ्घको पछाडि त कतिवटा साइकल र कतिवटा साइकल चढ्ने छ भन्ने थाहा हुन्छ भने महासङ्घ भनेको त कतिवटा सङ्घ त्यहाँ छ, कतिवटा चर्चको त्यहाँ तपाईँको इन्भल्भमेन्ट छ, त्यो कुरो आधिकारिकताबाट दिनुभयो भने महासङ्घले पाउने सम्मान पाउन सकिन्छ। तर मैले फेरि यो किन क्लियर गर्नु खोजेँ भन्दाखेरि हामीले एनसिएफबाट यति हजार चर्च भनेर हामी तुरुन्तै पत्ता लगाउन सक्छौँ, एनसिएसबाट तुरुन्त पत्ता लगाउन सक्छौँ, अरू धेरै के अरे सहभागी मानिसबाट तुरुन्त पत्ता लगाउन सक्छौँ। मैले किन बताउनु खोजेको भन्दाखेरि हेर्दाखेरि अप्ठ्यारो सुनिन्छ। अब अरूहरूले चाहिँ जे बोले पनि हुने, हामी चाहिँ अब क्रिस्चियन हो क्षमा दिनुपर्छ भनेर झुकेर बसिरह्यौँ भने तपाईँको अप्ठ्यारो अवस्था आउन सक्छ। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब केही समय अघि हाम्रो दाजुहरूले जस्तै मलाई चाहिँ यो जुटाउनुहोस्, एकतामा ल्याउनुहोस् भनेर प्रार्थना गर्नुभन्दा पनि काम नलाग्ने जति सबै छुटाउनुहोस्, मण्डलीको लागि प्रेम गर्ने र मण्डलीको लागि लड्ने असल मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो सोच छ। र अन्तमा केशव गुरुबाको विषयमा किन यहाँ दुला बिनाको बिहा हो भनेर तपाईँले प्रश्न सोध्नुभयो। अब तपाईँले यो प्रश्न सोध्नु त धेरै सजिलो छ, तर हामी त्यो ठाउँमा जाने मान्छेलाई चाहिँ अत्यन्तै गाह्रो छ। सबभन्दा पहिलो कुरो के छ त भन्दाखेरि हामीले उहाँलाई चार्टर प्लेन गरेर काठमाडौँमै ल्याउने हाम्रो पहिलो प्रयास थियो। तर गुरुबा आफैले तपाईँको चाहिँ उहाँको सबभन्दा पहिलो इच्छा भनेकै परिवारसँग बस्ने भएको कारणले गर्दा एनसिएसको मूल्य र मान्यतामा परिवार चाहिँ पहिलो स्थान भएको कारणले र बाइबलमा पनि परिवारलाई पहिलो स्थान दिएको कारणले गर्दाखेरि मिलाउने एनसिएसले छुटाउने कुरो भएन। अलिक चाँडो भएछ हजुर, अलिक ढिलो गर्नुपर्ने, क्वारेन्टाइन बसेर त्यसपछि गएर ठिक छ। त्यो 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 प्रश्नलाई पनि समाधान गर्न चाहन्छु। र त्यसपछि आएर तपाईँको पोखरामा चाहिँ उहाँलाई आउनलाई सहज हुने र त्यसपछि आएर हामीलाई हाम्रो कुमार सिंह विष्टलाई मात्र किन लगियो भन्ने पनि अर्को भयो। अब उहाँलाई मात्र लानुपर्ने कारण चाहिँ के छ भन्दाखेरि गाडीमा सिट थोरै हुन्छ, पर्मिसन हामीले उहाँको नाममा लिएको थियौँ र त्यहाँ गएर तपाईँको जानकारी सङ्कलन गरेर वास्तवमा जानकारी दिने हो। तपाईँहरूले पनि जानकारी पाउनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो लकडाउनको विषम परिस्थितिलाई बुझेर गर्नुपर्ने कारणले यस्तो गरेको हो। यदि तपाईँहरू सबै पत्रकार पास लिएर केशव गुरुबालाई नै भेटेर सबै कुरो दुलासुत्तै ल्याउन चाहनुहुन्छ भने पनि त्यसको आयोजना हामी गर्छौँ। र उहाँ 15-20 दिनपछि परिवारसँग आराम गरिसकेपछि एक हप्ताको लागि काठमाडौँ आउने उहाँले बाचा गर्नुभएको छ। त्यसपछि तपाईँले प्रश्न सोध्नुहोस्। भाइ अहिलेको एउटा सानो प्रश्न पारौँ है, चार्टर प्लेन गरेर ल्याउने भनेको मतलब कस्तो भने चार्टर प्लेन यहाँबाट औषधि लिएर जान्छ, औषधि लिएर जाने चार्टर प्लेनमा फर्केर आउन पाउँछ। अनि त्यसको लागि हामीले टिकटको व्यवस्था गरेर उतापट्टि सबै कुराहरू गरेका हौँ। तर जुन दिनमा उड्नु पर्ने त्यो दिनमा उहाँले सिडिओ कार्यालयबाट ट्राभलको लागि पर्मिसन पाउन ढिला भयो, प्लेन छुट्यो। त्यो छुटिसकेपछि उहाँ आउन सक्नु भएन। त्यसपछि कुर्दा काठमाडौँ आउनको लागि शनिबारसम्म कुर्न पर्ने भयो र त्यो कारणले गर्दाखेरि उहाँले उता नेपालगञ्ज जाने प्लेन पाउनु भएको कारणले उहाँ त्यहाँबाट नेपालगञ्ज जानु भएर अनि यो चाहिँ उहाँको डिसिजन हो। नभएदेखि हामीले तपाईँहरूलाई पहिले भनेको थियौँ उहाँ काठमाडौँमा आउनुहुन्छ, काठमाडौँमा आइसकेपछि ठाउँको पनि बन्दोबस्त गरेका हौँ। तपाईँहरू सबैलाई बोलाएर हामीले भन्नुभन्दा पनि उहाँको मुखबाट नै के कसो भएको थियो सबैको उहाँको मुखबाट नै सुन्नुभयो भने असल हुन्छ भनेर हामीले यस प्रकारका सबै पत्रकार सम्मेलनहरूलाई रोक्नलाई इभन भाइलाई पनि भनेको थियौँ अहिले इन्टरभ्यू दिने कामहरू नगरौँ, उहाँको मुखबाट पहिला सुनौँ त्यसपछि गरौँला भनेर मैले रोकेको थिएँ। भाइहरू कतिजना पुग्नु भएको थियो, तपाईँलाई थाहा भएको होला होइन भाइ, हामीले भनेको त्यही थियो। तर हामीले बुझ्ने यस्तो कति अवस्थामा हुँदैन रहेछ, सोचे यस्तो पनि हुँदैन रहेछ। माफ गर्नुहोस् लामो भएको छ, तपाईँहरूको लामो समय दिनुको लागि धेरै धन्यवाद। आदरणीय पत्रकार मत बन्धुहरू, अब हामी समयको एकदमै पाबन्दीले गर्दाखेरि धेरै यहाँको जिज्ञासा हुँदाहुँदै पनि हामी